नमस्ते सबैजनालाई। यो भिडियोमा चाहिँ म तपाईहरुलाई कसरी टाइम टेबल बनाउने हैन भन्ने कुराको बारेमा जानकारी दिन जाँदैछु। यो भिडियोको लागि चाहिँ पहिलादेखि नै धेरै रिक्वेस्ट आएको थियो र यो भिडियोमा टाइम टेबल बनाउन भन्दा अगाडि तपाईले बुझ्नुपर्ने कुराहरु टाइम टेबल चाहिँ मेरो कस्तो थियो त हैन त्यो कुरा पनि म देखाउँछु र तपाईहरुलाई टिप्स एन्ड ट्रिक्स पनि दिन्छु ताकि तपाईले आफ्नो हिसाबले चाहिँ टाइम टेबल बनाउन सक्नुहोस् है। सो लेट्स गेट इन्टु द भिडियो। ओके, सो यो भिडियोमा चाहिँ म तपाईहरुलाई के कुराहरु सिकाउँछु त भन्दाखेरि सुरुमा टाइम टेबल बनाउन भन्दा अगाडि हामीले के कुरा बुझ्नुपर्छ हैन त्यो कुरा, अनि त्यसपछि कति बेर चाहिँ मिनिमम पढ्नुपर्छ त्यो पनि धेरैको क्वेशन हुन्छ, कति समय चाहिँ भनौं न हरेक सब्जेक्टलाई दिनुपर्छ त्यो पनि क्वेशन हुन्छ, कसरी एक्ज्याक्टली टाइम टेबल बनाउने हैन, टाइम टेबलमा के कुराहरु इन्क्लुड गर्ने र म आफ्नो टाइम टेबल चाहिँ देखाउँछु है। सो सबैजनालाई स्वागत छ यो भिडियोमा चाहिँ, र तपाईले चाहिँ मलाई सोशल मिडियाहरुमा पनि फलो गर्न सक्नुहुन्छ। मैले लिंकहरु चाहिँ तल डिस्क्रिप्सनमा दिएको छु है त। सो सुरुमा बुझौं टाइम टेबल बनाउन भन्दा अगाडि के कुरा चाहिँ बुझ्नुपर्छ त। ओके, सो हामीले जुन पढिन्छ नि पढ्दाखेरि चाहिँ डिफरेन्ट फेजहरु हुन्छ के, र त्यो फेजलाई हामीले तीन भागमा बाड्नुपर्छ। एउटा हुन्छ लर्निङ फेज, एउटा हुन्छ प्र्याक्टिसिङ फेज र एउटा हुन्छ रिभिजन फेज है। यो तपाईले धेरै ठाउँमा पनि सुन्नु भयो होला हैन। सो के हुन्छ भने हामीले जस्तै कि कुनै नयाँ कुरा सिक्दै छौं, मानौं त्यो कुरा हामीले अगाडि बुझेकै छैनौं, पढेकै छैनौं, केही नयाँ कुरा चाहिँ हामीले सिक्दै छौं भने त्यो सिक्ने जुन फेज छ त्यो भनेको लर्निङ फेज हो है। जस्तै कि मानौं तपाई क्लास 11 बाट 12 मा जानुभयो, क्लास 11 बाट 12 मा जाँदाखेरि तपाईले थर्मोडायनामिक्स भन्ने च्याप्टर पढ्दै हुनुहुन्छ भने दिस च्याप्टर इज न्यू फर यु हैन, पहिला चाहिँ तपाईले देख्नु नै भएको छैन हैन। सो त्यो च्याप्टरको बारेमा तपाईले जुन पढ्ने फेज हुन्छ त्यो भनेको लर्निङ फेज हो है। तपाईले पहिला नसुनेको नबुझेको कुरा चाहिँ पहिलो पटक हेर्दै हुनुहुन्छ है। सो त्यस्तो भनेको लर्निङ फेज भयो। अर्को हुन्छ प्र्याक्टिसिङ फेज। जस्तै कि मानौं तपाईले त्यो च्याप्टर पढ्नु भयो, अब पढेपछि चाहिँ त्यसमा जुन क्वेशनहरु छ, त्यसको जुन न्यूमेरिकलहरु छ त्यो चाहिँ सल्भ गर्नुहुन्छ भने त्यो भनेको प्र्याक्टिसिङ फेज भयो। र अर्को हुन्छ रिभिजन फेज। रिभिजन फेज भनेको तपाईले सबै कुरा गर्नुभयो, अब एक्जाम आउँदैछ अथवा तपाईको दिमागबाट अलिअलि त्यो कुरा हटे जस्तो लाग्यो र तपाईले एकचोटी फेरि त्यसलाई पल्टाएर हेर्दै हुनुहुन्छ भने दैट इज अ रिभिजन फेज। ठीक छ। सो यसरी तीनटा फेजमा हामीले बाडौं र के हुन्छ भने जुन यो हाम्रो लर्निङ फेज हुन्छ, यो लर्निङ फेजको लागि अलि बढी एनर्जीको रिक्वायरमेन्ट हुन्छ है, किनभने हामीले केही कुरा नयाँ सिक्दै छौं, सिक्दाखेरि बढी कन्सन्ट्रेसन चाहियो, बढी फोकस चाहियो हैन। सो यो लर्निङ फेज जुन हुन्छ हाम्रो पढाइको त्यो जहिले पनि आफ्नो एक्टिभ टाइममा गराउनु पर्यो। ठीक छ। कस्तो टाइममा त? एक्टिभ टाइम। जुन समयमा तपाई बढी एक्टिभ हुनुहुन्छ त्यही समयमा चाहिँ यो लर्निङ फेजलाई चाहिँ तपाईले राख्दिनु। ठीक छ। कुनै नयाँ कुरा सिक्दै हुनुहुन्छ, आज नयाँ कुरा पढ्दै हुनुहुन्छ भने त्यो जहिले पनि एक्टिभ टाइममा पढ्नु पर्यो है। सो प्र्याक्टिसिङ फेज चाहिँ तपाईको मोडरेट टाइममा पढ्नु, अलिअलि एक्टिभ भए जस्तो अलिअलि अल्छी लागे जस्तो जुन समय हुन्छ त्यो समयमा चाहिँ तपाईले यो प्र्याक्टिसिङ फेज गर्न सक्नुहुन्छ। र रिभिजन फेजलाई चाहिँ धेरै समय पनि लाग्दैन, द्याट्स वाइ त्यो पहिले पढिसकेको कुरा पनि हुन्छ र धेरै इफोर्ट पनि लाग्दैन, द्याट्स वाइ अलि लेजी हुने समयमा नै तपाईले रिभिजन गर्नुभयो भने पनि तपाईको टाइम चाहिँ राम्रोसँग म्यानेज हुन्छ। ठीक छ। र अर्को कुरा चाहिँ तपाईले के कुरा आइडेन्टिफाई गर्नु पर्यो त भन्दाखेरि तपाई सबैभन्दा बढी प्रोडक्टिभ चाहिँ कुन समयमा हुनुहुन्छ हैन, तपाईको पीक टाइम चाहिँ थाहा पाउनु पर्यो। जस्तै कोही मान्छे हुन्छ बिहान चाहिँ एकदमै बढी एक्टिभ हुने, बिहान एकदम पढ्न मन लाग्ने हैन, एकदमै प्रोडक्टिभ हुने हुन्छ भने उनीहरुको पीक टाइम भनेको मर्निङ भयो। अब सबैको मर्निङ हुन्छ भन्ने त छैन, कसैको चाहिँ इभिनिङ पनि हुन सक्छ, कसैको नाइट पनि हुन सक्छ। सो तपाईको आफ्नो एउटा पीक टाइम होला पक्कै पनि। त्यो पीक टाइम कति बेला छ भन्ने कुरा चाहिँ तपाईले एकचोटी राम्रोसँग आइडेन्टिफाई गर्नु है। सो त्यही आइडेन्टिफाई गरेर त्यो फेजमा चाहिँ तपाईले लर्निङ फेज राख्दिनु, अनि प्र्याक्टिसिङ फेज र रिभिजन फेजलाई पनि त्यही हिसाबले मिलाउनु। ठीक छ। यो दुईवटा कुरा चाहिँ तपाईले बुझ्नुपर्छ सुरुमा। अनि त्यसपछि अब आउँछ मिनिमम टाइम टु स्टडी है। अब यो मेरो आफ्नो पर्सेप्सनले भनिरहेको कुरा हो है। अब कसैलाई चाहिँ यहाँ मैले भनेको कुरासँग सहमत नहुन पनि सक्छ है। सो त्यो चाहिँ अब तपाईको आफ्नो ओपिनियन भयो। मैले चाहिँ यहाँ आफ्नो ओपिनियन राख्दै छु र मेरो ओपिनियन अनुसार चाहिँ 7 घण्टा चाहिँ तपाईले मिनिमम पढ्नुपर्छ है। अब त्यो मान्छे अनुसार फरक पर्न सक्छ, कसैलाई 5 घण्टा 4 घण्टा पढेर पनि एकदमै राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ है। सो कसैलाई चाहिँ 10-11 घण्टा पढ्दा पनि हैन राम्रो भनौं न मार्क्स चाहिँ नआउन सक्छ हो।
सो त्यस्तो पनि हुनसक्छ। सो त्यो मान्छे अनुसार फरक पर्ने कुरा भयो, ठिक छ। सो त्यही भएर चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि मिनिमम 7 घन्टा चाहिँ आफ्नो हिसाबले तपाईँले दिनुपर्छ है। ल यो कुरा भयो। अनि त्यसपछि अब जुन फिजिक्स, केमिस्ट्री, म्याथ, बायोलोजी हुन्छ है, यिनीहरू भनेको के छ भने अलि हार्ड सब्जेक्ट हो के है। नेपाली र इङ्ग्लिसको कम्पेरिजनमा यिनीहरूलाई अलि बढी समय दिन्छ। हामीले जुन साइन्स पढिन्छ, साइन्स पढेकै यिनीहरू सब्जेक्टको लागि हो नि त। नेपाली पढ्न पाइयोस्, इङ्ग्लिस पढ्न पाइयोस् भनेर त हामीले साइन्स पढेको होइन। सो यो जुन फिजिक्स, केमिस्ट्री, म्याथ, बायोलोजी हुन्छ यिनीहरू अलि हार्ड पनि हुन्छ कम्पेरिटिभली हैन। र प्र्याक्टिसको पनि जरुरत पर्छ, रिभिजनको पनि अलि धेरै जरुरत पर्छ। त्यही भएर मिनिमम 1.5 आवर अथवा 1.5 घन्टा चाहिँ यो सब्जेक्टहरूलाई तपाईँले दिनुपर्छ एक दिनमा, ठिक छ। र नेपाली र इङ्ग्लिसलाई चाहिँ अलमोस्ट 30 मिनट दिँदा पनि तपाईँको इनफ नै हुन्छ, किनभने नेपाली र इङ्ग्लिस जुन सब्जेक्टहरू छ है, त्यस्तो धेरै रिभिजन गर्न पनि, त्यस्तो धेरै घोक्न पर्ने केही पनि कुरा हुन्न यसमा। धेरै जसो कुराहरू हामीले पहिला नै बुझेको कुराहरू हुन्छ, मिलाएर लिन सक्ने कुराहरू हुन्छ। बस अलिअलि टिप्स एन्ड ट्रिक्स, अलिअलि ग्रामर, अलिअलि व्याकरणहरूको बारेमा चाहिँ हामीले अलि बढी हेर्न पर्ने हो। अरू कुराहरू हामीले अगाडि नै हेरिसकेको, अगाडि नै पढिसकेको कुराहरू हुन्छ नेपाली र इङ्ग्लिसमा। त्यही भएर मिनिमम 30 मिनट चाहिँ तपाईँले दिनुभयो भने पनि द्याट विल बी इनफ फर नेपाली एन्ड इङ्ग्लिस है। र फिजिक्स, केमिस्ट्री, म्याथ, बायोलोजी छ भने चाहिँ तपाईँले मिनिमम 1.5 आवर चाहिँ दिनुपर्छ, ठिक छ। ल अब एक्ज्याक्टली बुझौँ कि कसरी टाइम टेबल बनाउने। यहाँ अब एकदमै खत्तम ह्यान्डराइटिङ देख्नुभयो होला है। सो ह्यान्डराइटिङ जस्तो सुके भए पनि म बुझाउँछु है त। सो के गर्नु पर्यो भने तपाईँको आफ्नो एउटा स्लिपिङ आवर होला नि त, म यति घन्टा सुत्छु, यति घन्टा सुत्छु भन्ने कुरा, त्यो कुरा डिटरमाइन गर्नु पर्यो तपाईँले। अब एभरेज अन एन एभरेज हेर्ने भने 7 देखि 8 घन्टा हो हामी सुत्नु पर्ने है। यति चाहिँ हामी सुत्नै पर्छ, ठिक छ। सो कसैको 6 घन्टा पनि हुनसक्छ होइन। सो द्याट्स योर पर्सेप्सन। तर 7 देखि 8 घन्टा चाहिँ मिनिमम तपाईँ सुत्नुपर्छ। सो यो समयलाई चाहिँ तपाईँले के गर्नु त, आफ्नो दिनको 24 घन्टाबाट हटाइदिनु है, किनभने यो समय त तपाईँ सुतेकै हुनुहुन्छ। अब तपाईँ कलेज पनि जानुहुन्छ होला, कसैको मर्निङ सिफ्ट होला, कसैको डे सिफ्ट होला होइन। सो त्यो हिसाबले चाहिँ तपाईँ कलेजमा कति समय चाहिँ बस्नुहुन्छ त नि, त्यो कुरा पनि डिटरमाइन गर्नु है। जस्तै कि म अब बिहान 6 बजे गएर 11 बजे आउँथेँ, अलमोस्ट 5 आवर थियो मेरो कलेज आवर चाहिँ। अब तपाईँको बढी पनि हुनसक्छ, त्योभन्दा कम पनि हुनसक्छ है। मैले 6 आवर लेख्ने होइन, अनि एभरेज चाहिँ 6 घन्टा जति आफ्नो कलेज टाइम हुन्छ है त। यताउति गर्दा 6 नै घन्टा बित्छ। र त्यो भयो है, यसलाई पनि हामीले घटाउनु पर्यो, किनभने यति बेला त हामी कलेजमै हुन्छौँ, घर आउँदैनौँ होइन। र के गर्नु पर्यो भने आफ्नो फ्री टाइम कति हुन्छ त नि, अरू काम गरेको बाहेक आफ्नो फ्री टाइम जुन समयमा हामीले मजाले पढ्न सक्छौँ त्यो समय कति हुन्छ त्यो कुरा डिटरमाइन गर्नु। जस्तै कि 24 घन्टा छ एक दिनमा हो, अनि ल मानौँ 8 घन्टा चाहिँ तपाईँ सुत्नुहुन्छ, ठिक छ। अनि त्यसपछि 6 घन्टा चाहिँ तपाईँ अब भनौँ न कलेज जानुहुन्छ। त्यसपछि अलमोस्ट 1 घन्टा खाना खाँदा यताउति होइन, साथीहरूसँग यताउति डुल्दा ओर्दा जान्छ मानव। सो यो सबैलाई घटाएर चाहिँ अब तपाईँको कति समय रहन्छ त्यो कुरा डिटरमाइन गर्नुपर्छ। जस्तै कि यहाँ 9 घन्टा रह्यो होला, अब कसैले यो 1 घन्टालाई हटाइदिए पनि हुन्छ होइन, 10 घन्टा रहन्छ। सो त्यसरी चाहिँ तपाईँले के गर्नु त, एउटा आफ्नो फ्री टाइमलाई डिटरमाइन गर्नु सुरुमा है। यसरी फ्री टाइमलाई डिटरमाइन गरिसकेपछि चाहिँ के गर्नु भने, अब तपाईँको मर्निङ सिफ्ट छ कि डे सिफ्ट छ त नि कलेज, त्यो कुरा डिटरमाइन गर्नु पर्यो है। अब मानौँ तपाईँको डे सिफ्ट छ भने तपाईँ पक्कै पनि मर्निङ अथवा नाइटमा बढी एक्टिभ हुनुहुन्छ। र त्यो एक्टिभ भएको समयमा चाहिँ तपाईँले के गर्नु भने आफ्नो सबैभन्दा लेजी लाग्ने सब्जेक्ट होइन, सबैभन्दा बोरिङ लाग्ने सब्जेक्ट चाहिँ गर्नु है। किनभने त्यो बोरिङ लाग्ने सब्जेक्ट जुन छ त्यो यसै पनि बोरिङ लाग्ने कुरा हो, त्यसलाई तपाईँले एक्टिभ समयमा गरिदिनु भयो भने अलि पढ्ने जाँगर आउला। र तपाईँले जुन आफ्नो एकदम फेभरेट सब्जेक्ट छ अथवा एकदम तपाईँलाई मनपर्ने सब्जेक्ट छ त्यो सब्जेक्ट चाहिँ तपाईँले के गर्नु त, आफै अलि लेजी हुने जुन समय हुन्छ होइन त्यो समयमा गर्नु है। किनभने त तपाईँको फेभरेट सब्जेक्ट हो, तपाईँले लेजी हुने समयमा गर्नुभयो भने पनि राम्रो हुन्छ है। सो त्यो भयो। ओके, सो तपाईँको टाइम टेबलमा अब के कुरा चाहिँ तपाईँले राख्नुपर्छ है, त्यो कुरालाई हेरौँ है त। हामीले दिनमा केही न केही कुरा गर्नै पर्छ कि। सो जस्तै कि तपाईँले रेस्ट गर्नै पर्यो होइन, पढाइ गर्ने होइन, बिचमा 5-10 मिनट रेस्ट लिनै पर्यो। र अब यदि तपाईँ सोसल मिडियामा बढी एडिक्टिभ हुनुहुन्छ भने कम्प्लिटली सोसल मिडियालाई छोड्नै सक्नुहुन्न है, मैले पनि सकेको थिइनँ।
सो के गर्नु त भन्दाखेरि एउटा थोरै समय आधा घण्टा अथवा 15 मिनेट चाहिँ सोशल मिडियालाई पनि दिनु, ताकि तपाईँ आफू के होस् त अपडेटेड रहन सक्नुहुन्छ हैन। सोशल मिडियालाई टाइम दिनुभयो भने पनि सो यसरी चाहिँ सोशल मिडियालाई पनि तपाईँले टाइम दिनु हैन, यो कुरालाई चाहिँ तपाईँले इन्क्लुड गर्नु, ठिक छ। पढ्ने बाहेक बाँकी समयमा यो गर्न सक्नुहुन्छ। र अब एकदमै मलाई चाहिँ के हुन्थ्यो भने कलेजबाट आएपछि एकदमै अल्छी लाग्थ्यो र 15 मिनेट जति म के गर्थेँ त न्याप लिन्थेँ हैन, सुत्थेँ। यस्तो गर्दाखेरि के हुन्छ त उठ्दाखेरि एकदमै फ्रेस फिल हुन्थ्यो कि है। सो त्यही भएर 15 मिनेट जति तपाईँले न्याप पनि लिनुपर्छ है। अब यो चाहिँ अब तपाईँको आफ्नै पर्सेप्सन होला र सोशल मिडिया पनि तपाईँले चलाउनुहुन्न भने त त्यो एकदमै बेस्ट भयो है, नचलाएकै ठिक छ। यदि तपाईँ एडिक्टिभ हुनुहुन्छ चलाउनुहुन्छ भने चाहिँ जस एउटा फिक्स समय चाहिँ दिनु भन्न खोजेको। र एक्सर्साइज अथवा स्ट्रेचिङ पनि तपाईँले गर्नुपर्छ है, आफू पनि हेल्दी रहनु पर्यो हैन, हाइड्रेटेड रहनु पर्यो। र जुन मैले अगाडिको भिडियोजहरुमा भनेको थिएँ फर्मुलाको र अर्गानिकको रियाक्सनहरुको एउटा सानो सर्ट नोट बनाउनु भनेर भनेको थिएँ हैन, त्यस्तो फर्मुलाहरु अथवा अर्गानिकको रियाक्सन अथवा कुनै च्याप्टरको चाहिँ रिभिजन तपाईले गर्नुपर्छ है, ठीक छ। सो त्यो रिभिजन चाहिँ तपाईले अलमोस्ट 20 मिनेट जति दिनको चाहिँ तपाईले त्यसरी रिभिजन गर्नुभयो भने एकदमै बेनिफिशियल हुन्छ। र यो रिभिजन चाहिँ मैले गरेको थिइनँ है, त्यही भएर मलाई एकदमै गाह्रो भएको थियो, पछि सबै कुरा मैले बिर्सेको थिएँ एक्जाम भन्दा अगाडि। सो यस्तो रिभिजन तपाईले दिनदिनै गर्नु है, एकदमै बेनिफिशियल हुन्छ। ओके, सो म चाहिँ अब मेरो आफ्नो एउटा टाइम टेबल देखाउँछु है त। सो म चाहिँ के थियो भने मेरो बिहान थियो कलेज, मैले अगाडि नै भनिसकेँ हैन। सुरुमा चाहिँ म सायद सुरुमा क्लास 12 को कुरा हो यो सबै हैन। क्लास 11 त एकदम खतम नै गएको मेरो पनि, खासै राम्ररी पढेको हैन, टाइम टेबल पनि थिएन, केही पनि थिएन है। सो क्लास 12 को कुरा हो यो चाहिँ सबै है। क्लास 12 को स्टार्टिङमा चाहिँ मैले त्यही युट्युबको लागि भिडियोजहरु बनाउँथे। बिहान अलमोस्ट 4:15 बजे उठ्ने अनि भिडियो बनाउने अनि त्यसपछि रेडी भएर कलेज जाने गर्थे त्यति बेला। अनि पछि चाहिँ अलि झ्याउ लाग्यो बिहान उठ्न, अनि त्यसपछि चाहिँ मैले आफ्नो एउटा शेड्युल चाहिँ चेन्ज गरेको थिएँ। सो पछि अब आफ्नो भनौं न टाइम टेबल चाहिँ चेन्ज गरेको थिएँ क्लास 12 मा आएपछि, ठीक छ। क्लास 12 को स्टार्टिङ पछि चाहिँ टाइम टेबल चेन्ज गरेको थिएँ। सो म चाहिँ बिहान 5:30 बजे उठ्थेँ, अनि मुख धुने, टोयलेट जाने, अनि रेडी भएर 5:50 को लागि कलेजको लागि रेडी हुने, अनि 5:50 मा कलेज जाने गर्थेँ। लगभग 11:15 बजेतिर घर आउँथेँ, अनि त्यसपछि अलमोस्ट 12:30 सम्म चाहिँ फ्रेस हुने, खाना खाने, अनि एकछिन न्याप लिने गर्थेँ। अनि एकछिन चाहिँ यसो फेसबुक चलाउँथेँ। त्यसपछि 12:30 देखि 1:30 सम्म चाहिँ भिडियो बनाउँथेँ म है। सो यो बीचमा चाहिँ भिडियो बनाउन अलमोस्ट 30-40 मिनेट लाग्थ्यो, अनि बाँकी समय त्यही फेसबुक चलाएर बसिन्थ्यो। अनि अलिअलि बोरिङ लाग्थ्यो कि यो समय चाहिँ मलाई, यो दिउँसोको जुन समय हुन्छ एकदम बोरिङ लाग्थ्यो। त्यही भएर मेरो फेभरेट सब्जेक्ट फिजिक्स चाहिँ यो समयमा पढ्थेँ मैले। 31 देखि 3 बजेसम्म मैले फिजिक्स पढ्थेँ। त्यसपछि चाहिँ लगभग 15 मिनेट ग्याप लिएर 3:15 देखि 4:45 सम्म चाहिँ मैले केमिस्ट्री पढ्थेँ। अनि त्यसपछि 4:45 देखि 5:45 को 1 घण्टाको इन्टरभलमा चाहिँ नेपाली र इंग्लिश मैले भ्याइदिन्थेँ अलिअलि पढेर है। र यो नेपाली र इंग्लिश चाहिँ त्यही कहिलेकाहीँ स्कुलमा होमवर्क दिएको बेलामा अथवा कहिलेकाहीँ यसो जाँगर लागेको बेलामा पढ्थेँ, अरू बेला लास्टै झ्याउ लाग्थ्यो। त्यही यो 1 घण्टा त मेरो मोबाइल चलाएरै बित्थ्यो है। सो खासै त्यति पढिएन। पछि मैले राम्रोसँग पढ्न लागेको चाहिँ यो वैशाख महिनाबाट, त्यो इक्जामको चाहिँ रुटिन आएपछि बल्ल पढ्न लागेको। अनि अलमोस्ट 5:45 देखि 7 सम्म चाहिँ मैले बायो पढ्थेँ, र 7 देखि 8:30 सम्म चाहिँ मैले म्याथ पढ्थेँ। यसरी चाहिँ मैले गर्थेँ। र 8:30 पछि चाहिँ खाना खाने, अनि त्यसपछि एकछिन मोबाइल चलाएर 9:30 बजेतिर सुत्छु भन्ने प्लान हुन्थ्यो जहिले पनि, तर सुत्दाखेरि चाहिँ जहिले पनि 11 बजेकै हुन्थ्यो। सो यस्तो चाहिँ मेरो शेड्युल थियो हैन। सो यो शेड्युल पनि खासै राम्रोसँग भनौं न सबै कुरा चाहिँ एप्लाई चाहिँ गर्न सकिन्न है। हामीले टाइम टेबलमा जे पनि कुराहरु लेखिन्छ सबै कुरा एप्लाई हुँदैन है। सो त्यो एप्लाई भएन भनेर चाहिँ तपाई दुखी हुने हैन, ठीक छ। बिस्तारै प्रोग्रेस गर्दै जाने हो। अब आज चाहिँ तपाई एकदमै अल्छी हुनुहुन्छ, भोलिबाट डाइरेक्ट एक्टिभ हुने त हैन। सो त्यो अल्छीलाई एकदमै बिस्तारै ओभरकम गर्दै जाने हो। त्यही भएर यो टाइम टेबल तपाईले बनाउनु, र आज फलो भएन भने पनि केही छैन, भोलि गर्छु हैन। आज अब 3 वटा काम गरे भने भोलि 4 वटा गर्छु हैन। यसरी प्रोग्रेस गर्छु भन्ने कुरा चाहिँ तपाईले दिमागमा राख्नुपर्छ है। सो यो थियो टाइम टेबलको बारेमा। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनु होला। र अर्गानिकको कन्सेप्टहरुको भिडियो पनि आउँदै छ। सो त्यो भिडियो पनि यदि तपाईले हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। हस्त, धन्यवाद।